सत्तारूढ़ पांच राजनीतिक दलले छ महानगरपालिका र एघार उपमहानगरपालिकाका लागि केन्द्रमा भागबण्डा गरेपछि स्थानीय स्तरमा असन्तुष्टि बढेको छ। दलहरूले 17 महानगर र उपमहानगरका प्रमुख र उपप्रमुख गरी 34 पदमा भागबण्डा गरेपछि स्थानीय नेता कार्यकर्ता विरोधमा उत्रेका हुन्। केन्द्रको निर्णयको विरोध स्वरूप कतिपय ठाउँमा पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ भने कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारीको तयारी भएको छ। पाँच राजनीतिक दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच केन्द्रमा भागवण्डाको सहमति भएपछि स्थानीय नेता कार्यकर्ता बिच्किएका हुन्। सबैभन्दा बढी असन्तुष्टि एकीकृत समाजवादीको भागमा परेको पोखरा महानगरमा छ। पोखरा महानगर एकीकृत समाजवादीको भागमा परेपछि काङ्ग्रेसका असन्तुष्ट नेता कार्यकर्ताले कास्की पार्टी कार्यालयमा तालाबन्दी नै गरेका छन्। सक्षम छौँ, सबल छौँ, हामी महानगर जित्नको लागि कुनै पनि दलसँग गठबन्धन गर्न आवश्यकता छैन भनेर हामीले विभिन्न तथ्याङ्कहरू पनि पेस गऱ्यौँ, धेरैचोटि डेलिगेसन पनि गऱ्यौँ, तर त्यसको बावजुद पनि केन्द्रले एउटा निर्णय गरेर पठायो। त्यो निर्णय गरेर पठाएपछि हामी सबैले एउटा हाम्रो भावनामाथि, हाम्रो भोटरहरूमाथि, हाम्रो कार्यकर्ताहरूमाथि चाहिँ एउटा ठेस पुग्ने निर्णय गऱ्यो केन्द्रले भन्ने लाग्यो। त्यसपछि हामी तत्काल उहाँहरू केन्द्रदेखि जिल्लादेखि केन्द्रसँग नेताहरूलाई चाहिँ ध्यान आकर्षण गर्न हामीले तालाबन्दी गऱ्यौँ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका काङ्ग्रेसको भागमा परेपछि जसपाका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। स्थानीय नेता कार्यकर्ताको भावना विपरीत केन्द्रबाट निर्णय लाद्ने काम भएको नेताहरूको आरोप छ। कुनै पनि व्यक्ति पाँच वर्षदेखि निरन्तर रूपमा चाहिँ आम जनताका माझमा गएर चाहिँ उम्मेदवारकै रूपमा चाहिँ प्रस्तुत गरेको र कोरोना जस्तो महामारीमाका बेला पनि आफ्नै घर परिवार आफ्नै पैसाबाट पनि विभिन्न सहयोगहरू चाहिँ गरिएको व्यक्ति र आज चाहिँ यहाँको भावना र मर्म विपरीत गठबन्धनले चाहिँ अन्य दललाई दिने जुन निर्णय गरिएको छ त्यसमा असन्तुष्टि राख्दै आज जिल्लाभरिका सम्पूर्ण तहरा तब्काका उम्मेदवार र नेताजीहरू भेला भएका छन्। जनकपुर उपमहानगरपालिका जसपालाई दिने सहमति भएपछि काङ्ग्रेसका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। काङ्ग्रेस नेता विमलेन्द्र निधिले त अहिलेको भागबण्डाले मधेसबाट काङ्ग्रेस बढारिने टिप्पणी गरेका छन्। त्यस्तै धरान उपमहानगरका वडामा समेत मनपरी भागबण्डा गरिएको आरोप लगाउँदै काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले नेतृत्वको चर्को आलोचना गरेका छन्। चर्को असन्तुष्टि जनाउँदै आएका भरतपुरका काङ्ग्रेस नेता कार्यकर्ता भने माओवादी केन्द्रलाई दिने गरी सहमति भइसकेपछि भने चुपचाप छन्। बुधबार भएको पाँच दलीय सहमति अनुसार काङ्ग्रेसको भागमा काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिका परेको छ भने भरतपुर माओवादी केन्द्र, पोखरा एकीकृत समाजवादी र वीरगञ्ज महानगरपालिका जसपाको भागमा परेको छ। त्यस्तै धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगर काङ्ग्रेसको पोल्टामा परेको छ भने जितपुर, सिमरा र घोराई माओवादी केन्द्रले पाएको छ। हेटौँडा एकीकृत समाजवादीको भागमा पर्दा जसपाको भागमा जनकपुर परेको छ। जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।